Hello everyone. आज हामी एप्लिकेसन अफ डेरिभेटिभ सँग रिलेटेड केही हामी प्रब्लम सल्भ गर्छौँ। प्रब्लम नम्बर फर्स्टमा के छ भने इफ द रेडियस अफ अ स्फियर चेन्जेस फ्रम 3 सेन्टिमिटर टु 3.01 सेन्टिमिटर। ओके, के भनेछ रेडियस अफ अ स्फियर है, स्फियरको रेडियस कतिले चेन्ज हुँदैछ भने 3 सेन्टिमिटर टु 3.01 सेन्टिमिटर भनेको इनिसियल कति छ रेडियस 3 सेन्टिमिटर एन्ड चेन्ज भएर कतिसम्म पुगेको छ फाइनल रेडियस 3.01 सेन्टिमिटर। त्यसो भए चेन्जेस कतिले भयो 0.01 सेन्टिमिटरले। ओके, क्वेसनले के भनेको छ फाइन्ड द एप्रोक्सिमेट इन्क्रिज इन इट्स भोल्युम। ओके, अनि के भनेको छ एप्रोक्सिमेट इन्क्रिज इन इट्स भोल्युम भनेको छ है। अब एकोर्डिङ टु क्वेसन मैले पहिला के गरौँ डिफाइन गरौँ। भी भनेको के अरे भोल्युम अफ अ स्फियर। ओके, एन्ड एक्स मिन्स वाट रेडियस अफ अ स्फियर। ओके, अब यहाँ के दिएको छ भने रेडियस अफ स्फियर कति दिएको छ 3 सेन्टिमिटर। त्यो चेन्ज भएर कतिमा पुगेको छ 3.01 सेन्टिमिटर। त्यसो भए त्यहाँ चेन्जेस भएको छ रेडियसमा। ओके, सो अब हामी भनेको छ एप्रोक्सिमेट इन्क्रिज इन भोल्युम फाइन्ड गर्न भनेको छ। त्यसो भए एप्रोक्सिमेट इन्क्रिज इन भोल्युम भने के अरे डिबी के गर्नु छ फाइन्ड गर्नुपर्ने छ। ओके, अनि रेडियसमा कतिले चेन्ज भइरहेछ चेन्जेस इन रेडियस भने के अरे डिएक्स जसलाई हामी डेल्टा एक्स पनि भन्छौँ। ओके, त्यो भने कति छ 3.01 माइनस 3 द्याट इज वाट 0.01 सेन्टिमिटर। अब हामीले के थाहा छ नाउ भोल्युम अफ अ स्फियर भनेको के हुन्छ 4/3 पाई एक्स क्युब। ओके, लेट दिस बी क्वेसन 1। अब हामीले के भनेको छ एप्रोक्सिमेट चेन्ज इन भोल्युम द्याट इज डिबी भनेको छ। ओके, यसलाई के गर्ने डिफ्रेन्सिएट गरौँ। ओके, डिफ्रेन्सिएटिङ above equation with respect to what x we get। अब हामीले एप्रोक्सिमेट इन्क्रिज इन भोल्युम फाइन्ड गर्नु पर्यो भने त हामीले यसलाई के गर्नु पर्यो डिफ्रेन्सिएट गर्नु पर्यो विथ रेस्पेक्ट टु वाट एक्स। सो डिबी अपॉन डिएक्स इक्वल टु कति हुन्छ 4/3 पाई एन्ड डेरिभेटिभ अफ एक्स भने कति हुन्छ 3x स्क्वायर। ओके, त्यसो हामीले चाहिएको छ डिबी। सो इन नेक्स्ट पेज डिबी इक्वल टु 4/3 पाई 3x स्क्वायर इन्टु के हुन्छ डिएक्स। अब यहाँ डिबी इक्वल टु 4/3 4/3 पाई पाई भयो 3 ओके, अनि एक्सको भ्यालु कति थियो भने चेन्ज भइरहेको थियो एक्स भने कति थियो 3 सेन्टिमिटर। ओके, एन्ड यो द्याट इज डिएक्स भने कतिले चेन्ज भइरहेको थियो 0.01 सेन्टिमिटरले। ओके, सो भ्यालु अफ एक्स इज वाट 3 स्क्वायर इन्टु डिएक्स भने कति छ 0.01 3 क्यान्सल। ओके, यसलाई हामी के गरौँ सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गर्दाखेरि कति भयो भने 0.36 पाई अब के छ सेन्टिमिटर क्युब हुन्छ द्याट इज द वाट एप्रोक्सिमेट इन्क्रिज इन भोल्युम। ओके, देयरफोर एप्रोक्सिमेट इन्क्रिज इन भोल्युम। ओके, यहाँ चेन्जेस गरौँ। ओके, हामीले के भनेको छ इन्क्रिज नै भनेको छ। therefore approximate increase in
volume of a sphere is के छ dV, which is equal to what? 0.36 pi centimeter cube. Okay. Okay, अब हामी नेक्स्ट क्वेसनतिर जाउँ. ओके, क्वेसन नम्बर 2 मा के भन्दैछ भने अ सर्कुलर कपर प्लेट. ओके, एउटा के छ अ सर्कुलर कपर प्लेट is heated so that its radius is increases from 5 cm to 5.06 cm. ओके, अब एउटा के छ सर्कुलर प्लेट छ सपोज. ओके, अब यो सर्कुलर प्लेट छ भने यसको रेडियस इनिशियली कति छ सपोज यहाँ दिएकै छ 5 सेन्टिमिटर. अब यो सर्कुलर प्लेटलाई के गर्दाखेरि हिट गर्दाखेरि यसको के भएको छ रेडियस इन्क्रिज भएको छ. ओके, इन्क्रिज भएर कति पुगिसकेको छ रेडियस 5.06. ओके, त्यसो यसको रेडियस यहाँसम्म कति छ 5.06 सेन्टिमिटर छ. ओके, अब क्वेसनले के भनेको छ फाइन्ड द एप्रोक्सिमेट इन्क्रिज इन एरिया. ओके, एप्रोक्सिमेट इन्क्रिज इन एरिया भनेको के भनेको छ यो भनेको DA हो. ओके, एन्ड अल्सो द एक्चुअल इन्क्रिज इन के अरे एरिया द्याट इज डेल्टा ए. टोटल फाइन्ड गर्नु भनेको छ. ओके, सो इन दिस केस हामी के डिफाइन गरौँ भने ए भनेको के हो एरिया अफ circular copper plate. Okay, and x भनेको के अरे radius of a circular plate. ओके, अब यहाँ इनिशियल रेडियस कति दिएको छ 5 सेन्टिमिटर. सो एक्स भने कति भयो 5 सेन्टिमिटर. अब रेडियस के भएको छ हिट गर्दाखेरि कपर प्लेट रेडियस इन्क्रिज भएको छ. इन्क्रिज भएर 5.06 सेन्टिमिटर पुगेको छ. त्यसो भएर यहाँ चेन्जेस कतिले भइरहेछ रेडियस 0.06 ले भइरहेछ. यहाँ हामीले के गर्न सकिन्छ डेल्टा एक्स भनेको चेन्जेस इन डेल्टा एक्स. ओके, हामी dx नि भन्छौँ. ओके, चेन्जेस इन रेडियस या इन्क्रिमेन्ट इन के अरे रेडियस चेन्ज इन के अरे रेडियस. ओके, त्यसो भए एक्स इक्वल टु 5 सेन्टिमिटर एन्ड देन एक्स प्लस डेल्टा एक्स भनौँ या एक्स प्लस डिएक्स कति छ 5.06 सेन्टिमिटर छ. त्यसो भए यहाँबाट डेल्टा एक्स अर वाट डिएक्स भने कति हुन्छ 5.06 माइनस वाट 5 इज इक्वल टु 0.06 सेन्टिमिटर. ओके, कति हुन्छ. अब एकोर्डिङ टु क्वेसन क्वेसनले के भनेको छ फाइन्ड द एप्रोक्सिमेट इन्क्रिज इन एरिया एन्ड वाट एक्चुअल इन्क्रिज इन एरिया दुइटै फाइन्ड गर्न भनेको छ. सो अब एरिया र एन्ड रेडियस बिचको रिलेसन के छ भने वी नो द्याट ओके एरिया अफ अ सर्कुलर प्लेट भनेको के हुन्छ ए इक्वल टु कति हुन्छ पाई एक्स स्क्वायर. ओके, अब यो भनेकै के हो ए इक्वल टु द्याट इज द फंक्शन अफ एक्स भने कति भयो पाई एक्स स्क्वायर. ओके, यसलाई इक्वेसन 1 सपोज गरिदिउँ. ओके, अब नेक्स्ट पेज एन्ड डेल्टा ए भनेको एक्चुअल चेन्ज अर इन्क्रिज इन एरिया भन्दा नि हुन्छ. ओके, एक्चुअल क्वेसनमा के सोधेको छ भने फाइन्ड द एप्रोक्सिमेट इन्क्रिज इन एरिया एन्ड एक्चुअल इन्क्रिज इन एरिया. ओके, चेन्ज भन्दा नि यसलाई हामी के गरौँ इन्क्रिज नै सपोज गरौँ.
डेल्टा ए भनेको एक्स वर्ग ओके increase in area okay and d भनेको approximate increase in what area okay our equation first मा के छ from 1 a equal to f of x equal to के छ pi x square ओके यदि हामीले a मा डेल्टा a ले सिन गर्यो भने x मा डेल्टा x ले सिन हुन्छ त्यो हामीले थाहा छ ओके त्यसो भए यो कति भयो a plus डेल्टा a भनेको भयो f of x plus डेल्टा x यो भनेको पाई x मा कति चेन्ज हुन्छ x plus डेल्टा x स्क्वायर को स्क्वायर र चाहिएको छ डेल्टा a भनेको के हुन्छ पाई x plus डेल्टा x स्क्वायर माइनस के हुन्छ a हुन्छ यहाँबाट ओके इक्वेसनबाट अब यो भनेको कति हो पाई x plus डेल्टा x स्क्वायर माइनस वाट a भनेको कति हो पाई x स्क्वायर अब यहाँबाट कमन लियौँ पाई रिमेनिङ टर्म के भयो x प्लस डेल्टा x स्क्वायर माइनस x स्क्वायर ओके पाई को पाई x प्लस डेल्टा x भनेको कति थियो 5.06 अनि स्क्वायर स्क्वायर माइनस x भनेको कति हो 5 स्क्वायर ओके त्यो भनेको के आइरहेछ डेल्टा a विच इज इक्वल टु कति हुन्छ भने लाइक क्याल्कुलेसन गर्दाखेरि कति आउँछ भने 0.6036 अनि पाई छ भने पाई एन्ड यो के हो एक्चुअल इन्क्रिज इन एरिया सेन्टिमिटर स्क्वायर ओके त्यसै गरी सिमिलरली हामीले के क्याल्कुलेट गर्न सक्छौँ भने एप्रोक्सिमेट ओके त्यसको लागि हामीले के गर्नु पर्यो यो जुन इक्वेसन छ ओके यो 1 नै सपोज गरौँ किन 1 नै हो यो र डिफरेन्शिएट गरौँ त डिफरेन्शिएटिङ इक्वेसन 1 with respect to what x we get के हुन्छ dA upon dx equal to कति हुन्छ पाई x स्क्वायर डेरिभेटिभ कति हुन्छ 2x so dA equal to कति भयो 2 into pi into x into what dx 2 को 2 pi into x भनेको कति हो 5 and dx भनेको कति छ 0.06 ओके यो मल्टिप्लाई नै गर्दा अब यसलाई सिम्प्लिफाई गर्दाखेरि कति आइरहेछ भने 0.6 पाई के बेला आयो dA विच इज इक्वल सेन्टिमिटर स्क्वायर देयरफोर यो भनेको के छ dA भनेको एप्रोक्सिमेट increase in area is yes sir dA which is equal to what 0.6 pi centimeter square and actual increase in area that is delta A equal to what is 0.6036 pi centimeter square okay and question second को solution आयो है and next question तिर हामी further move on गरौँ third question के छ भने the radius of a sphere is found by measurement okay the radius of a sphere is found by measurement भनेको that is actual okay to be 20 centimeter radius कति छ 20 centimeter के गर्दा मेजरमेन्ट गर्दाखेरि ओके
with a possible error of कति छ 0.02 सेन्टिमिटर के भनेको छ भने रेडियस अफ स्फियरको रेडियस मेजर गर्दाखेरि के भेट्यो भने त्यसको रेडियस कति भेट्यो 20 सेन्टिमिटरमा ओके एरर कति देखियो भने रेडियसमा 0.02 सेन्टिमिटर ओके मेजरमेन्ट गर्दाखेरि सो दैट इज द एक्चुअल एरर इन व्हाट रेडियस अफ स्फियर दैट इज डेल्टा एक्स ओके वेयर एक्स भनेको रेडियस अफ स्फियर एन्ड नेक्स्ट क्वेशनले के सोधेको छ भने फाइन्ड द कन्सिक्वेन्ट एरर इन द व्हाट सर्फेस एरिया यहाँ कन्सिक्वेन्ट भनेको के हो भने नि यहाँ हामी मेजरमेन्ट गर्दाखेरि यो जुन एरर जसरी आएको छ रेडियसमा ठ्याक्कै त्यस्तै एरर केमा फाइन्ड गर्न भनेको छ सर्फेस एरियामा अब यो एरर भनेको कस्तो एरर हो भने एक्चुअल एरर हो दैट इज डेल्टा एक्स यो त्यसो भए डेल्टा एक्स किन भयो किनभने हामीले यहाँ के गरिरहेछ मेजरमेन्टबाट निकालिरहेछ सो सिमिलरली फाइन्ड द कन्सिक्वेन्ट एरर इन द सर्फेस एरिया भनेको जसरी रेडियस अफ स्फियरमा एरर छ जुन एरर छ दैट इज एक्चुअल एरर इन रेडियस दैट इज डेल्टा एक्स सेम एरर केमा फाइन्ड गर्न भनेको छ सर्फेस एरिया यसको मिनिङ के डेल्टा ए फाइन्ड गर्न भनेको छ वेयर ए इज द एरिया अफ surface of sphere okay so of course the solution of this problem now defined okay a here surface area of a sphere and x one define करूँ रेडियस अफ अ स्फियर त्यसो भए यो के छ हाम्रो एक्स भयो ओके एन्ड डेल्टा एक्स भने के अरे एक्चुअल एरर इन वाट रेडियस कति दिएको छ 0.02 सेन्टिमिटर दैट इज एक्चुअल चेन्ज इन रेडियस नै भन्दा हुन्छ ओके and delta a भने के actual error in what surface area of a sphere equal to what that is also called actual change in or actual increase in surface area increase radius मा भयो भने surface area मा पनि increase हुन्छ डिक्रिज भयो भने डिक्रिज हुन्छ ओके अब हामीले के भनेको छ फाइन्ड द कन्सिक्वेन्स एरर इन द सर्फेस दैट इज डेल्टा ए ओके तो वी नो दैट हामीले थाहा छ फर्मुला अब यो रेडियसको भ्यालु कति दिएको छ 20 सेन्टिमिटर एन्ड वी नो दैट एरिया अफ what sphere surface area of sphere is के भन्छ a equal to 4 pi x square अब हामीले यो भने के हो so let a equal to function of x is equal to what 4 pi x square अब हेरौँ त यदि a मा डेल्टा a ले चेन्ज भयो भने x मा कतिले चेन्ज हुन्छ डेल्टा x ले चेन्ज हुन्छ सो a प्लस डेल्टा इक्वल टू के हुन्छ यही चेन्ज गरौँ न 4 पाई एक्स प्लस डेल्टा एक्स स्क्वायर ओके सो डेल्टा ए इक्वल टू 4 पाई एक्स प्लस डेल्टा एक्स स्क्वायर माइनस ए so 4 pi x plus delta x square minus value of a भनेको कति छ 4 pi x square now taking common 4 pi remaining term x plus delta x square minus x square okay so 4 pi
x is what is 20 plus delta x means what 0.02 square minus x square means what 20 square. Okay, now simplify this. Well, simplify गर्दाखेरि कति हुन्छ 45 into 20 plus 0.02 square minus 20 square. अब यसलाई सल्भ गर्दाखेरि के हुन्छ सिम्प्लिफाई गर्दाखेरि 0.8 which is equal to and again simplify के हुन्छ 10.05. okay, and this is what centimeter square. So this is what delta A, that is called what consequent error in the surface area, that is the actual increase in what surface area of a sphere. That is the solution of the given problem.